दर्शकबिन नमस्कार, कार्यक्रम पाणिनी दर्पणमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कपिल गेवाली। हामी पाणिनी गाउँपालिकाभित्र भएका सम्पूर्ण खालका गतिविधिलाई केन्द्रित गरेर यो कार्यक्रम तयार पारेका छौँ। बुद्ध सामुदायिक टेलिभिजन र मिसन पब्लिक मिडिया प्रालीको उत्पादनमा यो कार्यक्रम तयार भएको हो। दर्शकबिन, आजको कार्यक्रममा हामीले कृषि क्षेत्रलाई महत्त्वका साथमा उठान गर्नेछौँ। आजको कार्यक्रममा पाणिनी गाउँपालिकाभित्र भएका कृषि क्षेत्रलाई जोड्नेछौँ। खास गरी पछिल्लो समयमा कृषि क्षेत्रमा निकै आकर्षण बढ्दै गइरहेको छ। वैदेशिक रोजगारीबाट फर्किएर युवाहरू कृषि पेसामा संलग्न हुँदै गएको तथ्याङ्क पनि बाक्लिँदो छ। हामीले ती खालका युवा पुस्तालाई पनि यो कार्यक्रममा जोड्नेछौँ। खास गरी कृषि क्षेत्रबाट पनि निकै मनज्ञ रूपमा आम्दानी गर्न सफल भएका युवाहरूसँग पनि हामी संवाद गर्नेछौँ। र सँगसँगै यस गाउँपालिकाभित्र भएको कृषि क्षेत्रलाई आजको कार्यक्रममा महत्त्वका साथमा उठान गर्नेछौँ। पहाडी जिल्लाको पाणिनी गाउँपालिकाभित्र कृषिका सम्भावना धेरै रहेका छन्। कृषिलाई पहिलो प्राथमिकताका साथ गाउँपालिकाले योजना अगाडि बढाएको छ। यस क्षेत्र सुन्तला उत्पादन र तरकारी खेतीको लागि प्रसिद्ध रहेको छ। यहाँ उत्पादन भएको तरकारी स्थानीय स्तरमा बिक्री मात्र होइन, पाल्पाको तानसेन र रूपन्देहीको बुटवलमा पनि बिक्री हुने गरेको छ। कृषि सेवालाई प्रभावकारी बनाउन पाणिनी गाउँपालिकाभित्र भएका कृषि क्षेत्रको गतिविधि र कार्ययोजनाको बारेमा बताउँदै पाणिनी गाउँपालिकाका कृषि शाखा संयोजक परशुराम कलवार, हाम्रो कृषिमा चाहिँ लगभग हाम्रो पालिकाले 50 लाखको जति बजेट छुट्याएको छ। त्यो बजेटमा हाम्रो अनुदान रूपमा ट्रक्टर छन् 50% अनुदानमा, तपाईँको मकैको बिउहरू अनि तपाईँको बिउ किटहरू त्यो सब 50% अनुदानमा लगभग वितरण गर्नेछ। एउटा कार्यक्रम मौरीघारको छ, त्यो 75% छ, अनि टनेलहरू छन्, यस्तै कार्यक्रमहरू राम्रो राम्रा कार्यक्रमहरू हाम्रो छुट्याएर त्यो कृषकहरूलाई खेतीतर्फ आकर्षित गर्ने गरी हामीले गरिरहेछौँ। धेरै जसो हामी यो तरकारी खेतीको मा धेरै जोड दिइरहेछौँ। तरकारीको यो दुर्गा फाँटमा धेरै सम्भावना भएकोले मिनी किटहरू वितरण निशुल्क रूपमा वितरण गरेर अनि ट्यानलहरू वितरण गरेर तरकारी खेतीप्रति धेरै आकर्षित गर्नलाई हामीले कृषकहरूलाई चाहिँ उत्साहित गरिरहेछौँ, समूहहरू गठन गरिरहेछौँ, त्यही मिहिनेत गरेर कृषकहरूलाई सम्झाइ बुझाइ गरिरहेछौँ लगाउनलाई। तरकारी उत्पादनको रूपमा यहाँ टमाटर खेती गरेछन्, त्यहाँ फर्सोवातिर अनि माथि यता पनि मैदानतिर पनि गरेछन्, राम्रै गरेछन्, टनेलहरू लगाएर गरेछन्। त्यो बाहिर पनि गइरहेछ, हामीहरूको टमाटर बुटवलसम्म पनि जान्छ, अर्घा खाँची पनि पुर्याउँछन् यहाँका किसानहरू। अनि पानीको समस्या अलि भएको कारणले त्यो तरकारी खेतीमा अलि त्यति राम्रो उत्पादन भइरहेछ होइन। पानीको समस्या यदि निराकरण भयो भने यहाँको उत्पादन, यहाँको तरकारीको उत्पादन एकदमै राम्रो हुन्छ। पाणिनी गाउँपालिकाको कृषि शाखाले बनाएको कार्ययोजनालाई पालना गर्दै कृषि सेवालाई प्रभावकारी बनाउन र उत्पादन बढाउन कृषकहरू पनि लागिरहेका छन्। तरकारी उत्पादन गर्ने कृषकहरूको आम्दानी पनि राम्रै रहेको छ। उनीहरू तरकारी बेचेरै घर खर्च चलाउने मात्र होइन, आफ्ना छोराछोरीलाई राम्रो विद्यालयमा पनि पढाउन सफल भएका छन्। अनुभव गर्दाखेरि राम्रो, जेमा पनि आलु लसुन प्याज काँक्रा अब सबै थोक तरकारीहरूमा राम्रो फल्ने जस्तो अनुभव पाएर मैले सबै तरकारी खेती गर्न थालेँ। तरकारी खेती गर्दाखेरि आलुमा सबभन्दा राम्रो उपयुक्त यो ठाउँ देखेँ। आलु फलो यतिसम्म फलो कि एक झालमा 1.25 किलोसम्म आलु फल्यो यो माटोमा, यति उत्पादन हुने माटो रहेछ भन्ने अनुभव भयो। अनुभवबाट सबै थोक जस्तो काँक्रा लगाएको छु भने यो पनि आफै पढेको भन्दा नि पढेर गरेर मात्र पनि देखाएँ। काँक्रा पनि अति राम्रो फल्यो कि प्रत्येक बोटामा क्विन्टलको हिसाब किताबमा फलिरहेको छ अहिलेको हिसाब किताबमा। मैले यसभन्दा 62 साल अथवा 13 वर्ष 14 वर्ष पहिले पनि मैले यो काँक्रा एउटा बुट्टामा क्विन्टल क्विन्टलको हिसाबले निकालेँ बैशाख जेठमा मैले, अरू एकदम विकट ठाउँमा माथि लेक जस्तो ठाउँमा पनि। यहाँ त एकदम राम्रो ठाउँ हो, पानी माटो तातो ठाउँ छ, माथि पनि मैले त्यति राम्रोसँग उत्पादन गरेँ। अहिले त यहाँ एकदम माटो पनि तातो ठाउँ, बाटो सबै सुविधा भएको ठाउँ छ, बिक्छ थोरै भाउ नपाए पनि 50 रुपियाँमा बेचिराखेको छु मैले अहिले बेच्दाखेरि। यति थोरै
15-16 झाल मात्र छ यसमा अब 1.5 क्विन्टल जति 2 क्विन्टल जति निकालिसक्यो अहिले 1 क्विन्टल जति काँक्रा छ अहिले पनि म यही ठाउँमै बसेर म इन्डिया गएँ कहाँ गएँ कहीँ गएर पनि म असफल भएर यहाँ आएर सफल भएर मैले व्यवसाय लगायत कृषिमा आबद्ध भएर मैले राम्रोसँग गरेको छु मैले छोराहरूलाई पनि राम्रोसँग पढ्न लगाएँ प्राइभेट क्याम्पसमा लगेर पढाएँ केही कृषिबाटै कोही केहीबाट होइन मैले कसैको बाबाको कमाइ कसैको कमाइबाट होइन आफ्नो निर्भरता मात्रै गरेर मैले गरेँ मैले ठुलो छोरालाई पनि 12 पुऱ्याएँ सानो छोरालाई पनि 12 पढाएर अहिले उनीहरूलाई अब व्यवसाय लाइनतिर लाग भनेर लागिरहेछु यति बेलासम्म ठिकै छ मेरो राम्रो छ कृषिमा बाँकी भाउ पाइएन यहाँको रेट आएन कुनै पनि पालिकाबाट त खै अहिलेसम्म हामीले सोध्न पनि सोध्दैन खोज्न पनि खोज्दैन पालिकाले गर्ने भन्ने कुरो कस्तो भन्दा गरेको कसले कस्तो काम गर्यो त भन्ने अनुगमन हुने गर्ने गरे पार राम्रो हो अथवा कसले कहाँ कतिसम्म गरिरहेछ रोग के कस्तो लागिरह त्यसको उपचारको लागि कृषि विशेषज्ञहरू आएर हेर्ने यसो सबै थोक गर्ने गरिदिए पार राम्रो हुन्थ्यो यहाँ मैले गरेँ अब मैले गरिसकेपछि अर्काले पनि गर्नुपर्छ भन्ने आवाज हुन्छ गर्छ अर्काले पनि गर्नुपर्छ कोही विदेश जाने यताउता जाने गरेर केही छैन मैले अब यही ठाउँ बसेर मैले तराईमा गएर यहीँबाट उत्पादन गरेको तरकारी खेती व्यवसाय सबैबाट बाख्रा पाठा पालेर सबै थोक गरेर 60 लाखसम्मको कारोबार मैले सफलता पाएँ गर्नपर्छ देश विदेश जानुभन्दा यहीँ बस्नै राम्रो लाग्छ मेरो लागि पालिकाले त सकेसम्म यहाँको लागि किन भन्दा औषधि उपचारहरू के हुन्छ जस्तो मेरो सेमीमा अहिले यो रातो पातो नि रोग आछ त्यसमा के हो कृषि विशेषज्ञहरूले अब कसैलाई खास सोद्धाखेरि अब त्यस्तो हो केही होइन तपाईँले यहीँको उत्पादन यही बनमारा यताउताको औषधि छिट्नुहोस् भनेर छिट्यायो त्यसमा काम गरेन भएन त्यो असफल भयो त्यस्तै छ भाउ छैन बिग्दैन दिउँसोमा म आफ्नो विद्यालय जान्छु र बिहान र साँझ जब कलेज छोड्छ छुटिसकेपछि म घरमा आउँछु घरमा आइसकेपछि सामान्य तरकारीहरू एउटा परीक्षणको रूपमा तरकारीहरू लगाउँछु र यसले पनि के भएको छ भन्दा धेरै सपोर्ट भएको छ घर धान्नको लागि अब कतै अब कहाँ पाइएला भनेर बजार धाउन पनि नपर्ने आफ्नै खेतबारीमा टिपेर मजाले प्रयोग गर्न पाइने र पुरै जुन अर्ग्यानिक तरकारी उत्पादन गर्छु मैले कुनै पनि विषादीरहित त्यसपछि रासायनिक कुनै पनि विषादी प्रयोग गर्दिनँ रासायनिक मलहरू प्रयोग गर्दिनँ र नजिकै कुखुराको फर्म छ यही कुखुराको फर्मबाट मलहरू ल्याउँछु अब गोठमा 2 भैँसी छन् त्यो भैँसीको मलमूत्रहरू प्रयोग गर्छु र यसरी हेर्दा मलाई एकदमै खुसी लाग्छ हामीले जे चाह्यो त्यही उत्पादन गर्न सकिन्छ उत्पादन गरिएकै छ र एउटा के दुःख लाग्छ भन्दा हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारको सिलसिलामा विभिन्न खाडी मुलुकहरूमा जानुभएको छ र त्यो विडम्बना के भन्दा हाम्रै गाउँघरमा गर्ने हो भने त्यो कष्ट गर्नु पर्दैन उहाँ त्यो खाडीमा 60 डिग्री टेम्परेचरमा अथवा 60 डिग्री सेल्सियसमा त्यहाँ जानुपर्ने अवस्था छैन अहिले र हामीले यही नै मजाले उत्पादन गरेर हामी स्वरोजगार हुन सक्छौँ आत्मनिर्भर बन्न सक्छौँ र अब यसको लागि हामीले सम्बन्धित निकायले यसमा ध्यान दिनु आवश्यक छ जरुरी छ जुन एउटा सामान्य जेटिए 29 महिने जेटिए सञ्चालन गरेको हाम्रो विद्यालयमा मैले हाम्रा आदरणीय विद्यार्थी भाइ बहिनीहरूले जुन त्यहाँ प्र्याक्टिकल गरेको हेरेर मात्रै मैले घर आएर त्यही विधि अवलम्बन गर्छु र यति प्रभावकारी भएको छ यति प्रभावकारी हुन्छ र प्रभावकारी हुन्छ मैले गरिरहेको छु तर पनि के छ भन्दा यो एउटा बजार व्यवस्थापन पटक्कै छैन यहाँनिर हामीले मैले कयौँ आलु उत्पादन गर्छु अनि अहिले काँक्राहरू टन्न फलिरहेछ अनि विभिन्न यो ब्याडहरू राखिरहेको छु अब अक्सिजनको लागि उत्पादन गरेको जुन तरकारी हुन्छ त्यो बजारसम्म पुर्याउने एउटा माध्यम हुनुपर्छ र एउटा किनिदिने एउटा निकाय यदि हुन्छ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अहिले आएर के हुन्छ भन्दा आफ्नै गाउँमा फर्केर आफ्नो घर परिवारसँग बसेर मजाले जीविकोपार्जन गर्न सक्नुहुन्छ आय आर्जन गर्न सक्नुहुन्छ म आफैमा एकदमै गर्व गर्छु किन भन्दा हामीले चाहेको उत्पादन गर्न सकेका छौँ यहाँ हामीले जे चाह्यो हामीले मसला पनि उत्पादन गर्न जिरा हामीले जिरा छर्यो भने उत्पादन हुन्छ मेथी हुन्छ केराउ हुन्छ अब काँक्रा भिन्डी लौका फर्सी घेरौला अनि बन्दा टमाटर हरेक कुराहरू हामीले चाहेको जे चाह्यो त्यो
हामीले फलाउन सक्छौँ यस्तो खालको अवस्था छ तर पनि मात्र के गाह्रो छ भन्दा यहाँ बजारको व्यवस्था छैन हामीले उत्पादन गरेका कुराहरू तमाम हामीले हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका जुन कृषि उपजहरू अहिले लसुन कति सड्यो गाउँमा अनि पछि फेरि के भएको छ भन्दा म आफै आफ्नै अनुभव मैले आलु उत्पादन गरेर सडाउनु पऱ्यो फाल्नु पऱ्यो परिरहेछ र यस्तो छ र मैले के ग्यारेन्टी लिन सक्छु भन्दा म 36 किलोमिटर यात्रा गरेर जुन जागिर खाइरहेको छु बिहान साँझ घरमा काम गरेर मैले 100 क्विन्टल आलु 2.5 महिनाको पिरियडमा मलाई किनिदिने ग्यारेन्टी हुनुपर्छ मैले उत्पादन गरेर देखाइदिन्छु अब सम्बन्धित निकाय गाउँपालिका वा वडा कार्यालयहरूले के गर्नुपर्छ भन्दा हामीलाई उन्नत जातका हाइब्रिड बिउ बिजनहरू हामीलाई दिनुपर्छ हामीले वितरण गर्नुपर्छ एउटा सहज तरिकाबाट सबैको पहुँचमा हुने तरिकाबाट वितरण गर्नुपर्छ यसरी विफल दिएर मात्रै पनि हुँदैन किन भन्दा कृषकले उत्पादन गर्छ तर त्यो बजारसम्म पुर्याउने व्यवस्था हुनुपर्छ बजार पाउनुपर्छ मेरो मान्यता त्यो हो कृषकले एक मुठा साग बेचेर उसले 1 केजी नुन किन्न सकोस् 1 केजी ढिका नुन किन्न सकोस् त्यो ग्यारेन्टी हुनुपर्छ तर नेतागिरी मात्रै गरेर नभएर कृषि गरेर केही गरेर मात्र हुन्छ भन्ने कुरो म सबैलाई आग्रह गर्न पनि चाहन्छु र म त अहिले 1-2 वर्ष भयो म एकदम कृषिमा र मेरो सन्धिघरको होटल पनि छ होटल मेरो हो मैले यहीँबाट उत्पादन गरेको तरकारीहरू आलु सिमी काँक्रा मुला सलादहरू साग धनियाँ मैले धेरै यसो यहीँबाट उत्पादन गरेर मेरो होटललाई पनि पुऱ्याएको छु र यहाँको यसो फटफुट किन्ने मान्छेलाई पनि मैले यहाँबाट उपलब्ध गराएको छु यहाँ अहिले तनेबोडी छ सिमी छ तपाईँको काँक्राहरू छ त्यस पछाडि लौका घिरौलाहरू अब फल्न लागेको छ भिन्डीहरू छ अब पत्तागोबीहरू अझै थियो अझै पनि छ थोडा बहुत तरकारी खेतीमा टमाटर छ टमाटर अब मैले 1-1.5 वर्षबाट चाहिँ टनेल बनाएर प्रशस्तै गराइराखेको छु र अहिले 2 टनेल अझै थपेँ अहिले 3 टनेलमा तरकारी खेती टमाटरहरू बे सिजनका जे होस् कृषि गरे हुन्छ भन्ने मलाई अनुभव भएको छ र अरूले पनि भाइ साथीहरूले जस्तै विदेश आँट्न पर्दैन कृषि गरेमा विदेश जानु पर्दैन मलाई त्यस्तो लाग्छ म पनि 3 वर्ष मलेसिया बसेर आएको हुँ तर विदेश जानु भनेको ढिक्कार हो यहाँ बसेर कृषि गरे पनि प्रशस्तै मात्रामा हुन्छ असजिलो त अब कृषकहरूलाई अब त्यति भाउ पर्दैन बेच्दाखेरि असहज त हुन्छ तब पनि सस्तो महँगो जसरी भए पनि कटाउन सके बिक्न पनि बिक्छ त बिक्दैन भन्न सकिन्न उब्जाउन सक्न पऱ्यो उब्जाएपछि बिक्री हुन्छ तर कृषकहरूलाई जुन हाम्रो ओडाबाट हो जुन पालिकाबाट हो यो जुन सरकारले दिने भन्ने अब अनुदान त मैले अझै 1 रुपियाँ पनि केही पनि ल्याएको छैन बिउपल पनि मैले कुनै पनि अनुदानबाट बिउपल पनि ल्याएको छैन आफै खरिदेर ल्याएको छु तर कृषकहरूलाई प्रमुख उसमा राखेर रा, पालिकाले पनि यसो सबै कृषकहरूलाई 1-2टालाई सहयोग गरे सबैलाई सहयोग गरेपछि पालिकाले पनि यो देशले पनि सहयोग गर्ने हुन्छ ओडाले पनि सहयोग गर्ने हुन्छ भनेर अरू नगरेका कृषकहरू पनि यो यस कृषिमा आकर्षण भएर त्यो गर्नको लागि केही सहयोग सरकारले पनि दिए पार यसमा अरू सर्वसाधारणले पनि गर्ने थिए जस्तो लाग्छ मलाई मैले खास अहिले गर्दै आएको खेती यो टमाटर खेती गर्दै आएको यहाँको लागि अहिले खास समस्या बजार व्यवस्थापनको समस्या देखिन्छ एउटा अर्को यो रोग चाहिँ बढी लागेको डडेलो लागेको जस्तो रोग देखिन्छ नुङ्गाटोट र डडेलाको रोग बढी देखिएको छ मैले किसानी गर्न थालेको ठ्याक्क 4 वर्ष भयो अहिले किसान यसबाट फाइदा एकदम फाइदा हुन्छ यसको खासै चाहिँ नि त्यही हो बजार व्यवस्थापन भएको छैन फाइदा एकदम राम्रो हुन्छ राम्रो इन्कम भएको छ अहिलेसम्म वर्षमा मेरो 3 टनेलबाट अघिल्लो वर्ष मेरो 60 क्विन्टल जति निस्किएको थियो बजार भाउ चाहिँ मैले यहाँबाट पठाउनु पर्छ पठाउनु पर्दा बजार भाउ खासै चाहिँ पर्दैन त्यस्तो जति पर्नुपर्ने त्यो रेटमा चाहिँ बेच्न सकिन्न पाणिनी गाउँपालिकाले कृषि पेसालाई अगाडि बढाउन कृषिको क्षेत्रमा कस्ता कस्ता योजना कसरी अगाडि बढाएको छ कृषि उत्पादन र कृषि विकासका काम कसरी अगाडि बढेका छन् उत्पादनमुखी अनुदानको व्यवस्था पालिकाले कसरी सञ्चालन गरेको छ भनेर हामीले पाणिनी गाउँपालिकाका अध्यक्ष
अच्युत गौतमलाई सोधेका छौँ। कृषि यो उर्वर भूमि छ र यहाँका किसानहरू सबभन्दा मिहिनेती हुनुहुन्छ, उहाँहरूको मिहिनेतले गर्दा हामी चाहिँ कृषिमा गर्व गर्न पाएका छौँ। यो ठाउँमा कृषिकै कुरा गर्ने भने वर्षको 5-6 करोडको हामी सुन्तला बिक्री गर्न सक्छौँ। यो ठाउँमा नमुना पकेट क्षेत्रको रूपमा आएको छ, हामीसँग बागवानी सँगै छ, नर्सरी हामीसँग सँगै छ। कृषिको क्षेत्रमा अहिले वडा नम्बर 1 वडा नम्बर 2 वडा नम्बर 3 अलि बढी उत्पादन गरेको छ। अरू वडामा पनि फेरि सुरु गर्नुभएको छ सामान्य हिसाबले। अहिले फेरि 6 नम्बर वडामा हाम्रो यो मुख्यमन्त्री यो स्मार्ट कृषि गाउँहरू चाहिँ सञ्चालन भएको छ र यो ठाउँबाट हामी तरकारी रूपमा लगभग 5-7 करोडको चाहिँ गरेर टमाटरहरू बाहिर निर्यात हामी गर्छौँ। आलुको उत्पादन पनि राम्रो छ भने कृषिमा अलिकति केही जोड दिन बाँकी छ। हाम्रा सिँचाइहरूमा अलिकति थोरै कमी छ, सिँचाइको रूपमा पनि हामी प्रपोजलहरू धेरै पेस गरेका छौँ। सँगै कृषिलाई पनि हुने र पर्यटन पनि बढाउने गरी हामी धोबी घाटमा ड्याम निर्माण गर्ने, त्यो 4 किलोमिटर लामो ड्याम हुन्छ भने त्यो ठाउँमा माथि माछा पालन पनि हुने, तलपट्टि डुङ्गा चलाउने, त्यो ठाउँमा कटेजहरू बन्ने एउटा हुन्छ भने त्यसबाट गएको माथिको पानीले फेरि खेतहरू सिँचाइ गर्नलाई लाने कुरामा हामी गएका छौँ। हामीसँग फाँटहरू राम्रा छन्, हामीसँग दुर्गा फाँट हामीसँग यहीसँग चाहिँ सँगै छ। हाम्रो चाहिँ फर्सुवाको फाँट हाम्रो राम्रो छ, उता बिलाको फाँट हाम्रो राम्रो छ, चिबेकको फाँट राम्रो छ, वरिपरि फाँटेर ढाबाको फाँट छ, पुष्पाटारी फाँट छ, हामीसँग फाँटहरू पनि राम्रो छन्। यसलाई मात्रै उत्पादन गर्न सक्यौँ भने, यसलाई हराभरा बनाएर सिँचित गराउन सक्यौँ भने पाडिनीलाई खान मात्रै होइन हामी निर्यात गर्न सक्ने ठाउँमा पुग्छौँ। यहाँका युवाहरूलाई यहाँ राख्न सक्छौँ। तर अलिकति जुन आयात बढी भएको छ, आयातलाई अलिकति नेपाल सरकारले भन्सार दरमा के वृद्धि नगर्दासम्म भने युवाहरूलाई यहाँ कृषिमा हामी अगाडि बढाउन सक्दैनौँ। गत वर्ष हामी 43 वटा हाते ट्र्याक्टर वितरण गऱ्यौँ, हामी चाहिँ गएर लगभग 60 वटा जति हामी स्पियरहरू वितरण गऱ्यौँ, पोखरी प्लास्टिक पोखरी वितरण गऱ्यौँ। यो वर्ष पनि हाते ट्र्याक्टर सहित वितरण गर्दैछौँ। 2 लाख हामी तेजपत्ताका बिरुवाहरू गत वर्ष लायौँ, यो वर्ष पनि हाम्रो 8 वटा नर्सरीबाट तेजपत्ताहरू लगाउँछौँ। हामी 1000-2000 जति ओखर चाहिँ गएर बेर्नाहरू लायौँ, त्यो सँगै कृषिले त्यसले पनि आम्दानीको स्रोत बढाउँछ। कृषि क्षेत्रलाई गाउँपालिकाले पहिलो प्राथमिकतामा राखेको छ। कृषिलाई प्रभावकारी बनाउन गाउँपालिकाले विभिन्न कार्य पनि गरिरहेको छ। कृषिमा बिमा 1 गाउँ 1 उत्पादनलाई पनि प्राथमिकताका साथ योजना अगाडि सारिएको बताउनुहुन्छ पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनकराज पन्थी। कृषि र पशुपालन यो हाम्रो गाउँपालिकाको एउटा महत्त्वपूर्ण यहाँको आर्थिक आय आर्जन गर्ने क्षेत्र हो। खास गरी यो कृषिको कुरा गर्दाखेरि हामी र पशुपालनको कुरा गर्दाखेरि यहाँ दुध उत्पादन अत्यन्तै राम्रो छ। हामी दुध र मासुमा आत्मनिर्भर छौँ। यहाँबाट चाहिँ मासु दुध धेरै निर्यात पनि हुने गर्छ, यहाँ छिमेकी जिल्लाहरूमा निर्यात हुने गर्छ। त्यसैले यहाँ दुध र पशुपालनमा बढी सम्भाव्यता देखेको र तरकारी खेतीहरूमा पनि हामीले सम्भावना देखेका छौँ, नगदे बालीहरूमा पनि सम्भावना देखेका छौँ। त्यसैले हामीले उत्पादनमा आधारित कृषकहरूलाई प्रोत्साहन गर्ने भनेर केही कार्यक्रमहरू यसै आर्थिक वर्षदेखि सुरु गरेका छौँ। जस्तो दुध उत्पादनमा कृषकहरूलाई प्रति लिटर 1 लिटर दुध उत्पादन गर्दाखेरि 2 रुपियाँ गाउँपालिकाले अनुदान दिन्छ। यसरी यहाँका दुध उत्पादक कृषकहरू लाभान्वित हुनुभएको छ। त्यसै गरी पशुपालनको क्षेत्रमा पनि हामीले यहाँ केही गर्ने भन्न अगाडि बढेका छौँ। त्यसको लागि अहिले हामीले अस्ट्रेलियाबाट बोयर बाख्रा आयात गर्दैछौँ। हाम्रो टेन्डर प्रक्रिया सकिसकेको छ, अहिले हामी त्यो खरिद गर्ने चरणमा छौँ। त्यो खरिद गरिसकेपछि त्यो खालको बोयर बाख्रालाई हामी यहाँ प्योर बोयर बाख्रा नै उत्पादन गर्ने भनेर 2 थरीकै बाख्रा र बोका यहाँ ल्याएर यहाँ प्योर उत्पादन गर्ने भन्ने सोच पनि बनाएका छौँ। त्यसको लागि हामीले एउटा योजना बनाएका छौँ र यो आर्थिक वर्षदेखि त्यो काम पनि हामीले थालनी गरेका छौँ। त्यसै गरी हामीले यहाँ कृषि क्षेत्रको विस्तारका लागि टनेलका कुराहरू होला, त्यसै गरेर मिनी टिलरका कुराहरू होला, लगायत बिउ बिजनका कुराहरू होला, कृषकहरूलाई तालिमका कुराहरू होला, लगायतका धेरै कुराहरू चाहिँ हामीले अहिले गरेका छौँ, तालिमहरू पनि सञ्चालन गरेका छौँ। सङ्घीय संरचना, कर्मचारीको समायोजन आदिका कारण पालिकाभित्र कृषि क्षेत्रमा दरबन्दी अनुसारका कृषि प्राविधिक तथा कर्मचारी छैनन्। दरबन्दी अनुसारका कर्मचारी नभए पनि फोहोरै कर्मचारीलाई परिचालित गरेर जनताका कामलाई प्राथमिकताका साथ अगाडि पालिकाले बढाएको छ। दर्शकहरू, आजको यो कृषि क्षेत्रलाई महत्त्वपूर्ण बनाएर तयार पारिएको कार्यक्रम पाणिनी दर्पण हेरेर बस्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आजका लागि समय सकिएको छ। क्यामेरामा माधव पौडेललाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता कपिल गेवाली पनि आज्ञा चाहन्छु। नमस्ते।